राष्ट्रपति विद्यादेवी भण्डारी दुई दिने भ्रमणका लागि आज बङ्गलादेश जाने कार्यक्रम रहेको छ। बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदको निमन्त्रणामा राष्ट्रपति भण्डारी आज बिहान ढाका जान लाग्नु भएको हो। राष्ट्रपति भण्डारी बिहान 8:30 बजे नेपाल एयरलाइन्सको जहाजबाट ढाका प्रस्थान गर्ने कार्यक्रम रहेको छ। बिहान 10 बजे ढाकामा उहाँलाई बङ्गलादेशका राष्ट्रपति अब्दुल हमिद र बङ्गलादेशका लागि नेपाली राजदूत डाक्टर वंशीधर मिश्रले स्वागत गर्नुहुनेछ। राष्ट्रपति भण्डारीलाई त्यहाँको गार्ड अफ अनरले सम्मान गरिनेछ। आज राष्ट्रपति भण्डारी र समकक्षी हमिदसँग द्विपक्षीय भेटवार्ता हुनेछ। त्यस्तै प्रधानमन्त्री शेख हसिना लगायतले राष्ट्रपति भण्डारीसँग शिष्टाचार भेट गर्नुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमण दलमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, राष्ट्रपतिको कार्यालयका सचिव डाक्टर हरि पौडेल लगायत 45 जना रहेका छन्। राष्ट्रपति भण्डारीको भ्रमणका क्रममा मुख्य 3 सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। पर्यटन र संस्कृति आदान प्रदानसँग सम्बन्धित केही विषय, पशुपन्छी र बाली नालीमा प्रयोग हुने विषादी तथा बन्दरगाह, रेलवे र नेपाल बङ्गलादेश यातायात सञ्चालनका विषयमा पनि सम्झौता पत्रमा हस्ताक्षर हुने सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। यस्तै बङ्गलादेशले नेपालबाट बिजुली किन्न गरिरहेको पहलका विषयमा पनि राष्ट्रपति भण्डारीको भ्रमणका सिलसिलामा छलफल हुने मन्त्री गुरुङले बताउनुभयो।